बेत्रावती झोलिङ पुल बेत्रावती टुप्ते जोड्ने पशुपण्ड जाने मान्छेहरूको भिडभाड देख्न सकिन्छ। अहिले यो बाटो भएर प्रयोग भइरहेको छ। म त्यसो जान्ला, फेरि बाल जचाउनु जान्ला हो। ए लचाउँछ म नै जाने हो, म आफैलाई जचाउनु हो। म चाहिँ अहिले बेत्रावती सुसुली ढुङ्गे सडक बढी यो बर्सातको कारण जान आउन कठिनाइ भएकोले मेरो 10 गते यो बाटो बढी प्रयोग हुन्छ।